नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालमा तारन्तार शक्ति राष्ट्रका उच्च राजनीतिक एवं प्रशासनिक अधिकारीहरूको भ्रमण भइरहेको छ। उत्तरी चीनको उच्चस्तरीय प्रतिनिधि मण्डलको भ्रमण लगत्तै अमेरिकी सहायक विदेश मन्त्री नेपाल आइपुगे। यसअघि पनि अमेरिकी र चिनिया उच्च अधिकारीहरू नेपाल आएका थिए। भारतीय नेताहरूको नेपाल भ्रमण पनि पाक्लै हुने गरेको छ। सामान्य आँखाले घटना विश्लेषण गर्दा महाशक्ति राष्ट्रको प्राथमिकतामा नेपाल परेको देखिन्छ। नेपाली नेता विदेश जाने मात्रै होइन, विदेशी हाई प्रोफाइल व्यक्तिहरू पनि नेपाल आएको अस्वाभाविक होइन। तर नेपाल जस्तो सानो देश त्रिपक्षीय चेपुवामा पर्न थालेको हो कि भन्ने आभास मिल्न थालेका छन्। नेपालले आफ्नो शासनाधिकारमा कोही कसैप्रति आश्रित बन्नुपर्ने अवस्था आउने त होइन भन्ने गम्भीर आशंकाहरू पनि पैदा हुन थालेका छन्। अमेरिका, चीन, भारतको चासो बढ्दै गए दीर्घकालमा देशले थेग्न नसक्ने खालका समस्याहरू पैदा हुने निश्चित छ। असंलग्न राष्ट्र नेपालले रुस र युक्रेन युद्धमा पक्षधरता लिइसक्यो। एमसीसी संसदबाट पारित भइसकेपछि चीनले बीआरआईका लागि दबाब दिइरहेको छ। यस्तो अवस्थामा नेपालले कूटनीतिक कौशल देखाउन जरुरी छ। नेपाललाई शक्ति राष्ट्रको रणसंग्राम बन्न दिनु हुँदैन। यसमा प्रमुख राजनीतिक दलहरू बीच साझा दृष्टिकोण बन्न सक्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। संसदीय छानबिन समितिले तत्कालीन अर्थमन्त्री शर्मालाई चोख्यायो। गभर्नर एम अधिकारी विवाद प्रकरणसँग सौदाबाजी भएको आशंका। छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन। सरकारले एसपीपी सम्बन्धी लिखित जानकारी अमेरिकालाई साउन 9 मा गराएको परराष्ट्र मन्त्री खड्काको दाबी। अमेरिकाले भन्यो पत्र प्राप्त भइसक्यो। एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाई। काठमाडौँ महानगरपालिका सडकका खाल्डा पुर्ने अभियानमा पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याए पनि समन्वय अभावमा प्रगति भने न्यून। अब चाहिँ आशा गरौँ उहाँको दृष्टिकोण चाहिँ राम्रो लागिरहेको छ। विकासमा व्यथितिबारे प्रतिनिधि सभा बैठकमा सांसदहरूले गराए सरकारको ध्यानकर्षण। निर्मला पन्तको हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै सुरक्षा निकायको आलोचना। यदि त्यतिकै बोलेर हटाउन यदि सोच गर्नु भएको छ भने यो दिवा स्वप्न हो। र श्रीलङ्कालाई विश्व ब्याङ्कले आर्थिक तथा वित्तीय सहयोग नगर्ने, आर्थिक सुधार नीति नबनाएसम्म सहयोग नगर्ने ब्याङ्कको शर्त। हामी निरन्तर न्यूजमा छौं। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको प्रवेश गराएको बारे छानबिन गर्न गठित संसदीय समितिले विवादसहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा शर्मामाथि लागेको आरोप पुष्टि हुन नसकेको ठहर छ भने एमाले सांसदहरूको फरक मतलाई पनि त्यसमा समेटिएको छ। समितिमा रहेका एमालेका 4 सांसदले प्रतिवेदन अपुरो भएको भन्दै 27 बुँदे फरक मत राखेका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा छानबिन समितिको प्रतिवेदन पेश गर्दै सभापति लक्ष्मणलाल कर्णले प्राप्त तथ्य, प्रमाण र कागजातको विश्लेषण गर्दा शर्मामाथि आरोप पुष्टि हुने प्रमाण फेला नपरेको प्रतिवेदन संसदमा पेश गरेका हुन्। प्रतिवेदनमा अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको आरोप पुष्टि हुन नसकेको उल्लेख छ। प्राप्त कागजात, पदाधिकारीहरूसँगको छलफल, नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबबाट प्राप्त प्रतिवेदन र रिकभर भएका क्लिप लगायत कागजातहरू र प्रमाणका विश्लेषण गरी यो प्रतिवेदन तयार गरेको छ।
समितिले अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग गरेका छलफल, अर्थ मन्त्रालयबाट प्राप्त गरेका जवाफ र कागजात प्राप्त गरेका सीसीटीभी फुटेजको अध्ययन लगायतबाट करका दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको ठहर गरेको हो। यससँगै करको दर हेरफेर गराउन भूमिका खेलेको भनी लागेको आरोपमा शर्मालाई मुक्ति मिलेको छ। कतिपय ठाउँमा अब यो अनाधिकृत व्यक्तिको प्रवेशको बारेमा यथेष्ट अब त्यहाँ आधारहरू देखिएन। कति र कर्मचारीहरूसँग भएको छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन। यता एमाले संसदीय छानबिन विशेष समितिले गरेको अनुसन्धान पूर्ण र पर्याप्त नभएको जनाएको छ। करका दर हेरफेरमा अनाधिकृत व्यक्तिको प्रवेश भएको हो वा होइन भन्नेमा गहिरो अनुसन्धान हुन नसकेको एमालेको निष्कर्ष छ। तथ्यहरूको सङ्कलन गर्ने सवालमा दुःखका साथ भन्नुपर्छ, समितिमा हामी एक रायमा पुग्न सकेनौँ। त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। अनधिकृत भनेर भनिएका व्यक्ति लगायतको कल डिलिट र मोबाइल लोकेसन हेर्न नदिएको, बजेट निर्माणको राति सीसीटीभी फुटेज दुरुस्त अवस्थामा उपलब्ध नगराइएको, राति खटिएका सुरक्षाकर्मीसँग सोधपुछ गर्न समेत अवरोध भएको तथा करका दर हेरफेरबाट मर्कामा परेका सरकारवालासँग छलफल गर्न सत्तारूढ सदस्यहरू तयार नभएको भन्दै प्रतिवेदनमा 27 बुँदे फरक मत राखेको छ। असहमतिका बीच एमाले सहजै प्रतिवेदन बुझाउन लिएको छ। समितिको प्रतिवेदनलाई कतिपयले एम अधिकारी विवादलाई मत्थर बनाउने एमालेको सौदाबाजीको रूपमा विश्लेषण पनि गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्काल समाजवादी केन्द्र नबन्ने बताएका छन्। शुक्रबार प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तत्काल समाजवादी केन्द्र नबन्ने स्पष्ट पारेका हुन्। सञ्चार माध्यममा समाजवादी केन्द्र बन्दैन भन्ने समाचार आएको भन्दै उनले त्यसको खण्डन पनि गरेका छन्। समाजवादी केन्द्र बनाइहाल्नका लागि आफूहरूले छलफल नगरेको पनि उल्लेख गरेका छन्। अध्यक्ष दाहालले केहीले समाजवादी केन्द्र बनाउने कुरा उठाए पनि बैठकमा समाजवादी केन्द्र बनाउने गरी छलफल नभएको दावी गरेका छन्। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति बनाएर एउटै घोषणापत्र बनाउने विषयमा छलफल चलेको बताए। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैनौँ। केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। अध्यक्ष दाहालले वर्तमान सत्तारूढ गठबन्धन प्रदेश र सङ्घको निर्वाचनसम्म कायम रहने दावी गरेका छन्। उनले गठबन्धनका आवश्यकता र औचित्य रहँदासम्म निर्वाचनपछि पनि गठबन्धन कायम रहने बताए। गठबन्धनबाटै शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने र नयाँ परिस्थिति बनाउने उनको भनाइ छ। यहाँ कहिलेकाहीँ गठबन्धनका तालमेलका के होला कसो होला भन्ने कुरा पनि उठ्छ। एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र संहिताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश सङ्घको निर्वाचनसम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ, कुनै दुविधा नपाल्नु हो। अध्यक्ष दाहालले पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई ल्याएर करको दर हेरफेर नगरेको प्रमाणित भएको समेत बताएका छन्। संसदीय विशेष छानबिन समितिको रिपोर्टले शर्मालाई निर्दोष देखाएको उनको भनाइ छ। तत्कालीन अर्थमन्त्री शर्मा र अर्थ मन्त्रालयको कुनै गल्ती नभएको छानबिन समितिको प्रतिवेदन आएको उल्लेख गरे। राति 12 बजे अनाधिकार मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो, अर्थमन्त्रीले यसलाई कारबाही गर्नुपर्छ भनेर यति धेरै चाहिँ प्रचार गरियो। अनि हामीले अझ मैले नै भन्नुपर्छ अध्यक्षको हैसियतले छानबिन गर्ने, ल खाएको बिख पो लाग्छ, नखाएको बिख त लाग्दैन। अध्यक्ष दाहालले माओवादी आन्दोलन नै आजको राजनीतिको मूलधार भएको जिकिर गरेका छन्। उनले माओवादी समर्थित पत्रकारहरूको पार्टीको पक्षमा एउटा ट्विट गर्ने जाँगर पनि नभएको टिप्पणी गरेका छन्। देशमा हालसम्म भ्रष्टाचार नगर्ने माओवादी केन्द्रको नेतृत्वको 2वटा सरकार मात्र भएको दावी गरे।
परराष्ट्र मन्त्री नारायण खड्काले सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने लिखित जानकारी अमेरिकालाई गत साउन 9 गते नै दिएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा एसपीपीको विषयमा संसदलाई जानकारी दिँदै परराष्ट्र मन्त्री खड्काले साउन 9 गते नै अमेरिकी सरकारलाई लिखित जानकारी गराएको बताएका हुन्। परराष्ट्र मन्त्री खड्काले 2079 असार 6 को मन्त्री परिषदको बैठकले एसपीपी अघि नबढाउने निर्णय गरे तापनि आन्तरिक परामर्श आवश्यकता भएकाले केही समय लागेको स्पष्ट पार्दै गठबन्धन सरकार स्वतन्त्र सन्तुलित परराष्ट्र नीति सञ्चालनका लागि सक्षम रहेको बताएका हुन्। मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाई को जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी सम्मानित सदनमा सामान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। मन्त्री खड्काले विभिन्न निकायहरूबीच एसपीपी अगाडि नबढाउने विषयमा छलफल गर्नु परेकाले केही समय लागेको स्वीकार गरेका छन्। यसैबीच नेपाल स्थित अमेरिकी दूतावासले एसपीपी सम्बन्धको पत्र आफूलाई प्राप्त भइसकेको जनाएको छ। अमेरिकी दूतावासका पब्लिक अफिसियर्स विभागले एसपीपीमा सामेल नहुने पत्र नेपालले पठाएको भन्दै नेपालको निर्णय पूर्ण रूपमा स्वीकार गर्ने जनाएको हो। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ महानगरले गत जेठबाट महानगरभित्रका सडकका खाल्डाखुल्डी पूर्ण र ढल निकास गर्न भन्दै पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्यायो। उक्त एम्बुलेन्स सञ्चालन भएको 2 महिना बितिसकेको छ। तर 2 महिनासम्म पनि काठमाडौँका मुख्य सडकदेखि लिएर अधिकांश ठाउँका सडकमा खाल्डाखुल्डी ढलको समस्या जस्ताको त्यस्तै छ। यति बेला बर्खाको समय हो। सडकमा परेका ती खाडलमा बर्सातले पानीले भरिभराउ हुन्छन् र सवारी साधन तिनै खाडलमा फस्ने गर्छन्। एक रिपोर्ट। यो दृश्य हो गैरीधारा चोकको। यहाँ दिनमा हजारौंको संख्यामा सवारी साधन र पैदल यात्रु आवत जावत गर्दछन्। यो सडक महानगरको पूर्वाधार एम्बुलेन्सको पर्खाइमा महिनौदेखि छ। तर महानगरको एम्बुलेन्स यहाँसम्म आइपुगेको छैन। त्यस्तै काठमाडौँको चावहिल करिडोरका त अधिकांश सडकमा खाल्डाखुल्डी र ढलको व्यवस्थापन गरिएको छैन। सडकका खाल्डाखुल्डी पुर्ने र ठाउँ ठाउँमा फुटेको ढल लगायत आकस्मिक मर्मत सम्भार गर्न महानगरले यस्तो सेवा सञ्चालनमा ल्याएको थियो। तर महानगरको यो योजना राम्रो भए पनि समस्याको समाधानमा विलम्ब भएको कतिपयको गुनासो छ। सङ्घीय राजधानी नै रहेको पुरानो सहरमा नि यस्तो हुनु भनेको अलि अप्ठ्यारै कुरा हो। अब हालसालै अलि युवा किसिमको बालेन्द्र शाहजी आउनु भएको छ। अब धेरै किसिमका व्यथितिहरू छन् महानगरभित्र। अब चाहिँ आशा गरौँ उहाँको दृष्टिकोण चाहिँ राम्रो लागिरहेको छ। उहाँले भौतिक पूर्वाधार एउटा एम्बुलेन्सको अवधारणा पनि ल्याउनु भएको छ। यसले चाहिँ अब के आशा जोगाएको छ। तर सडक मर्मतको काम गर्दा कहिले सडक विभागले त कहिले विद्युत प्राधिकरणले सडक भत्काउने गरेका कारण काम प्रभावकारी हुन नसकेको महानगरको भनाइ छ। सङ्घ, प्रदेश र स्थानीय तहले आआफ्नै क्षेत्राधिकारभित्र काम गर्नुपर्ने भएकाले कतिपय ठाउँका सडक मर्मत हुन नसकेको हो। सरकारवाला निकायहरूबीच एक आपसमा समन्वय नहुँदा पनि समस्या भएको सार्वजनिक निर्माण विभागको भनाइ छ। यो महानगर भन्दा पनि अझ यो जस्तै सङ्घ लेभलको अफिसेसहरू छ, सडक विभाग छ, विद्युत छ, खानेपानी छ, अनि त्यसपछि हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण अनि हाम्रो बागमती सभ्यता यी सबै यो अफिसेसहरूले नै काम गर्ने यही महानगरभित्र नै हो। त्यही भएर क्षेत्राधिकार फरक फरक छ। अनि कतिपय कुराहरू जस्तै अब तपाईँको यो सडक विभाग अन्तर्गत पर्ने रोडहरूमा छ नि, अनि उहाँहरूको गुनासो आइरहेको हुन्छ। अब त्यो चाहिँ हामीले गर्ने कि नगर्ने भन्ने त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्ने नपर्ने भन्ने कुराहरू आउँछ। पहिलो कुरो महानगरका अनुसार अहिले नगरले सञ्चालनमा ल्याएको 2वटा पूर्वाधार एम्बुलेन्सले काम गरिरहेको छ। पूर्वाधार एम्बुलेन्समा एक इन्जिनियर सहित 4 जना मजदुर छन्। बिहान 6 देखि दिउँसो 2 बजेसम्म सर्वसाधारणको गुनासोको आधारमा सडक मर्मत गर्ने गरिन्छ। महानगरको यो प्रयास सराहनीय हो, तर कामका आधारमा भने खासै प्रगति देखिएको छैन।
सरकारी निकायहरू बीचको समन्वयको अभावले यस्ता सकारात्मक कदम पनि फिक्का हुने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। देशभर पछिल्लो 24 घण्टामा थप 577 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2 जनाको मृत्यु पनि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय 4282 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा पीसीआर विधिबाट गरिएको परीक्षणमा कोरोना भाइरस संक्रमितको संख्या हालसम्म 9,85,808 पुगेको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणमा संक्रमितको संख्या 1,42,363 रहेको छ। पछिल्लो समय थप 269 जना संक्रमण मुक्त पनि भएका छन्। त्यसैगरी 28,256 जनाले खोप लगाएका छन्। हाल सक्रिय संक्रमितको संख्या 4,356 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 4,203, संस्थागत आइसोलेसनमा 153, आइसियुमा 34 र भेन्टिलेटरमा 5 जनाको उपचार भइरहेको छ। नेपाल सुपारी तस्करीको हब बनेको छ। नेपाललाई चाहिने भन्दा निकै बढी सुपारी आयात हुन्छ र खुला सीमाको दुरुपयोग गरी भारतमा अनाधिकृत तस्करी हुने गरेको छ। यो रोक्न नेपालबाट निर्यात हुने सुपारीको DNA परीक्षण गर्नुपर्ने आवाज उठेको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सुपारी र उत्पादन भएको स्थान परीक्षण गर्न निर्देशन दिएको हो। विदेशबाट नेपाल भित्रिएको सुपारी अवैध रूपमा पुनः विदेश पठाउँदा नेपालमा उत्पादन भएको उत्पत्तिको प्रमाणपत्र भेटिन थालेपछि सरकारले नै चासो बढाएको छ। पछिल्लो समय निर्यात गर्न पाएको इजाजत भन्दा बढी सुपारी विदेश निर्यात हुन थालेको गुनासो बढ्दै गएपछि समितिले चासो देखाएको हो। समितिले शुक्रबारको बैठकमा छलफलपछि सुपारीको DNA परीक्षण गरेर मात्र आयात निर्यात गर्न निर्देशन दिएको छ। समितिको बैठकमा भन्सार विभागका प्रमुख कमल प्रसाद भट्टराईले स्थानीय कृषि ज्ञान र नेपाल उद्योग वाणिज्य संघले उत्पत्तिको प्रमाणसहित सिफारिस गरेपछि सामान्य प्रक्रिया पुर्याएर निर्यात गर्न दिने गरेको बताए। हामीले खुला गरेका कारण अन्य महसुलहरू हामी दिँदैनौँ। सामान्य रूपले भन्सारमा एउटा फारम भर्नुपर्ने हुन्छ। 113 रुपियाँको त्यही फारम भरेर निर्यात गर्ने अवस्था हुन्छ। अन्य प्रमाणपत्रको हकमा हामीले भनिहालेँ कृषि ज्ञान केन्द्र र सम्बन्धित उद्योग वाणिज्य सङ्घले सिफारिस गरिदिइसकेपछि भन्सार कार्यालय निर्यात गर्ने गर्छ। केही दिन अघि विराटनगर भन्सारबाट भारततर्फ निकासी भइरहेको सुपारी बोकेको ट्रक नेपाल प्रहरीले रोकेर फिर्ता ल्याई अनुसन्धान गरिरहेको छ। समितिको बैठकमा अर्थ मन्त्रालयका राजस्व सचिव कृष्णहरि पुष्करले अर्थ मन्त्रालय र भन्सार विभागले व्यापार सहजीकरणमा मात्र जोडिने भएकोले सबै दायित्व नहुने बताए। सुपारीको उत्पादन व्यापार व्यवसायबारे अध्ययन भइरहेकाले त्यसको स्थानीय राजनीतिक कारण पनि खोज्नुपर्ने अधिकारीले जनाएका छन्। खासमा अर्थ मन्त्रालय र भन्सार विभागको हाम्रो ट्रेड फेसिलिटेसन एउटा कोर जबभित्र पर्ने भएकोले हामी ट्रेड फेसिलिटेसन गर्छौँ र यो विषयमा उत्पादनको विषयमा मेरो विचारमा किन हो थाहा भएन, तर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिवज्यू र खास गरी कृषि मन्त्रालयका सचिवज्यू वा त्यहाँका अधिकार प्राप्त अधिकारीहरू आएर भन्दाखेरि अलिकति थप स्पष्ट हुन्थ्यो। त्यस्तै बैठकमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले विराटनगर भन्सार नजिक नियन्त्रणमा लिएको सुपारी अनुसन्धानको क्रममा रहेको बताए। बरामद गरिएको सुपारी बोकेको ट्रकमा भारतले भन्सारको सिल लागेको उनले जनाए। उनले नेपालबाट भारततर्फ जाने मालवाहक गाडीमा नेपालको भन्सारले सिल लगाउनु पर्नेमा भारत भन्सारको सिल पाइएकोले शङ्का उब्जाएको र अनुसन्धानको विषय बनेको पनि बताए। नेपालमा उत्पादित हो कि बाहिरबाट ल्याइएको हामीले सूचना त्यहाँबाट स्याम्पल कलेक्सन गरेर हामीले राजस्व अनुसन्धान पठाउँछौँ र त्यसलाई चाहिँ टेस्ट गरेर के हो थाहा त सामुन्ने ल्याइदिनु भन्ने प्रहरीको अनुरोध छ। र त्यसमा चाहिँ नेपालमै उत्पादित भएको भनेपछि अब कानुन रिलिज भइ नै हाल्छ। म मान्य अध्यक्ष सदस्यज्यूलाई जाहेर गर्छु, यदि त्यो बाह्य देशबाट उत्पादित ल्याएर यहाँबाट पठाउन लागेको भने कानुन बमोजिम त्यसलाई जे गर्नुपर्ने हो त्यही नै हुन्छ, कानुनमा त्यही नै छ। बैठकमा सांसदहरूले नेपालमा आयात र निर्यात हुने सुपारीको विषयमा गहन अध्ययन हुन आवश्यक रहेको बताएका थिए। उनीहरूले सुपारी तस्करीमा राजनीतिक संरक्षण रहेको बारे पनि छानबिन गर्नुपर्ने र अन्य सम्बन्धमा खोज्न आवश्यक रहेको पनि बताए।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नागरिकता विधेयक पास गरेर संसदले राष्ट्रघाती काम गरेको बताएका छन्। विदेशी नागरिकता दिनका लागि खुकुलो नागरिकता विधेयक ल्याएर विदेशीलाई नागरिकता दिनका लागि खुकुलो नागरिकता विधेयक ल्याएर दुवै सदनले पास गर्ने विषयले लज्जित बनाएको उनको टिप्पणी छ। अध्यक्ष केसीले नेपाली नागरिकलाई नागरिकता दिनुपर्ने र गैर नेपालीलाई नागरिकता दिनै नहुने भन्दै अहिले नागरिकता विधेयकका कारण भविष्यमा नेपाली अल्पमतमा पर्ने सम्भावना रहेको भन्दै यसको असर केही समयपछि देखिने बताएका छन्। आशा पूरा गरेर कतिपय पार्टीहरू तपाईँ चाहिँ त्यही गरेर जनतालाई रल्ल पारेर तपाईँ चाहिँ मुलुक आज दिन प्रतिदिन तपाईँ चाहिँ अत्यन्त अप्ठ्यारो कालो चाहिँ अँध्यारो सुरुतिर मुलुक प्रवेश गरिरहेछ। संहिताका कारण मुलुक टाँट पल्टिएको अवस्थामा एमसीसी राष्ट्रघाती नागरिकता विधेयकले देश झनै सङ्कटमा परेको उनको धारणा थियो। सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन कि त्यसको सौदाबाजी गरेर सत्तामा जाने जुनसुकै मूल्य चुकाएर हुन्छ चुनाव जित्ने बारम्बार तपाईँ चाहिँ सरकारमा बस्ने र तपाईँ चाहिँ नि मुलुकलाई हरिगङ्गाल पार्ने त्यसको अस्तित्वमा समेत अहिले गएर हेर्नुहुन्छ मुलुकको तपाईँ चाहिँ नेपालको त अस्तित्वमा समेत तपाईँ चाहिँ प्रश्न चिन्ह खडा भइरहेको छ। पार्टीको तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिका लागि बुटवलमा सुरु भएको प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष केसीले पार्टीको अनुशासनमा रहेर जनताको हितमा जनपक्षीय काम गरेर व्यवहारमा देखाउन जनप्रतिनिधिहरूलाई आग्रह समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनको सरकार राष्ट्रघाती भएको बताएका छन्। झापाको बिर्तामोडमा कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष ओलीले गठबन्धन सरकारले देश र जनतालाई भ्रममा पारेर बर्बाद पारिरहेको आरोप पनि लगाए। देश र जनताको पक्षमा सधैँ स्पष्ट बोल्ने पार्टी एमाले मात्रै भएको जनाउँदै अध्यक्ष ओलीले एमालेलाई हराउनकै लागि मन नमिल्ने पार्टीहरू स्वार्थको गठजोडमा बाँधिएको पनि बताए। उनले अपवित्र गठबन्धनकै कारण देश र जनतालाई अप्ठ्यारो परिरहेको समेत धारणा राखे। अब गठबन्धनको नामबाट जनता झुक्क्याउने दिन सकिएको उनको धारणा थियो। ओली 2 दिनदेखि गृह जिल्ला झापामा छन्। लामो समयपछि ओलीले आफ्नो जिल्लामा अड्डा जमाएका हुन्। यसबीचमा उनी विभिन्न कार्यक्रममा पनि सहभागी भए भने कार्यकर्ताहरूसँग पनि भेटघाट गरिरहेका छन्। ओली 4 दिनका लागि झापा गएको एमालेले जनाएको छ। उनले एमालेलाई पहिलो शक्ति बनाउन कार्यकर्ताहरूलाई सक्रिय बन्न समेत आग्रह गरिरहेका छन्। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेवार समुदायले मनाउने गुला पर्व आजबाट सुरु भएको छ। नेपाल सम्बतको गुलाथो पारुदेखि योलाथो पारुसम्म 1 महिना मनाइने यस पर्वमा सांस्कृतिक बाजागाजाका साथमा भगवान गौतम बुद्धको भजन कीर्तन गाएर मठ मन्दिर बौद्ध चैत्यहरू परिक्रमा गर्ने गरिन्छ। एक रिपोर्ट। नेपाल सम्बत अनुसार शुक्रबारबाट गुला पर्व सुरु भएको छ। नेपाल भाषामा गुको अर्थ 9औं र लाको अर्थ महिना हो। यसरी गुलाको अर्थ 9औं महिना हो। नेपाल सम्बतको 9औं महिनामा मनाइने भएकाले यो पर्वलाई गुला पर्व भन्ने गरिएको हो। हरेक वर्ष श्रावण शुक्ल प्रतिपदाबाट सुरु हुने यो पर्व 1 महिनासम्म चल्छ। यस पर्वको अवसरमा विशेष गरी स्वयम्भू महाचैत्य, बौद्ध चैत्य लगायत उपत्यकाका विभिन्न चैत्य स्थलहरूको दैनिक परिक्रमा गरिन्छ। राङ्गाको सिङबाट बनाइएको न्याकु बाजा बजाइन्छ। दाफा, धा, बाँसुरी, ढिमे, भुस्या लगायत 9 बाजा बजाउने प्रचलन पनि छ। रोपाइ सकेपछि गुला फुर्सदको समय भएकाले यसलाई धर्म कर्म गर्ने महिनाको रूपमा पनि लिइन्छ र विशेष गरी नेवार समुदायका बौद्ध धर्मावलम्बीहरूले मनाउने यो पर्व धार्मिक आचरणमा समर्पित भएर मनाउने गर्दछन्। किसानहरूलाई फुर्सदको समयमा आफ्नो जीवनयापन गर्ने क्रममा धर्म पनि गर्नुपर्छ, पुण्य पनि सञ्चय गर्नुपर्छ भन्ने पौराणिक मूल्य मान्यता अनुरूप धर्म गर्ने समयको यो 1 महिनाको अवधिलाई नै गुला भनेर भनिन्छ।
ललितपुरका स्थानीयवासी भने पाटन र चोबार स्थित मच्छेन्द्रनाथ मन्दिर, मञ्जुश्री लगायत पाटनका विभिन्न विहार महाविहारहरूमा पूजा गर्ने गर्दछन्। यो पर्व अवधिभर माछा मासु जाँड रक्सी खान नहुने नियम छ। हरेक दिन बिहान बाजागाजा सहित स्तुति पाठ गरी चैत्यहरूको परिक्रमा गर्नु नै गुला पर्वको रौनक हो। साउन भाद्र महिना भनेको रोग व्याधि विघ्न हुनाले हामीले यो बुद्धको शरणमा गएर पनि यो धार्मिक पनि यो रोग व्याधि नहोस् भन्ने कामना गर्दै हामीले यो गोलाबाजा ताबाजा बजाएर प्रदर्शन गर्ने हाम्रो परम्परा चलिरहेको छ। यस पर्वमा हरेक दिन मन्दिर घुमी प्रार्थना गर्दा असार श्रावणको झरीले निम्त्याउने प्राकृतिक विपत्ति र शारीरिक रोग व्याधि लगायतबाट बस्न सक्ने र शरीर स्वस्थ रहने जनविश्वास छ। धार्मिक दृष्टिकोणले यस पर्वसँगै नागपञ्चमी, पञ्चदान, रक्षाबन्धन, जनै पूर्णिमा, गाई जात्रा, मतया, देवपट्टनमा खड्ग जात्रा, कृष्णाष्टमी, बुवाको मुख हेर्ने पर्व क्रमशः आउने गर्दछ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले प्रतिनिधि सभाभित्र संघीयता विरोधी आवाजलाई रोक्नुपर्ने बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद शाहले प्रतिनिधि सभा बैठकमा विभिन्न पार्टीका नेताहरूले गणतन्त्र र संघीयताको विरुद्धमा बोल्ने गरेको भन्दै खेद प्रकट गरे। उनले आन्दोलनको बलमा आएको संघीयतालाई कसैले हटाउन नसक्ने दावी गरे। सांसद शाहले प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले संघीयता विरोधी आवाज बोल्ने गरेको भन्दै त्यस्तो अभिव्यक्तिलाई रोक्न सभामुखले रुलिङ गर्नुपर्ने माग पनि गरे। जति पनि हामी अधिकार प्राप्तिका लागि जुन लडाई लडेर जुन यो संघीयता आएको छ, यो संघीयता त्यतिकै आएको होइन। यो देशमा उत्पीडनमा रहेका जनताहरूको त्याग, बलिदान, खुन र पसिनाबाट आएको यो संघीयतालाई कसैले यदि त्यतिकै बोलेर हटाउन यदि सोच गर्नु भएको छ भने यो दिवा स्वप्न हो। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले एमालेको अर्थ तथा योजना विभागमा उल्लेखित नाम एम अधिकारी आफूले भेट्टाएको बताए। उनले एम अधिकारी पैसामा अधिकार भएको मान्छे भएको र सो मान्छे नेपाल राष्ट्र ब्याङ्कको गभर्नर रहेको दावी गरे। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई कारबाही गर्न माग पनि गरे। पैसामा अधिकार भएको मान्छे अथवा ढुकुटीमा अधिकार भएको मान्छे भन्ने बुझाउँदो रहेछ त्यसले। को छ त त्यो पैसामा अधिकार भएको, ढुकुटीमा अधिकार भएको मान्छे को रहेछ त भनेर हेर्दा तिनी गभर्नर रहेछन्। सहमति गभर्नरलाई पैसाको अधिकार भएको मान्छे अथवा एम अधिकारी बन्दो रहेछ। नेकपा एमालेका सांसद लालबाबु पण्डितले प्रशासनिक रूपमा संघीयता कार्यान्वयन गर्न नसकेमा संघीयतामाथि प्रश्न उठ्ने बताए। उनले सरकारले संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक सरकारले नल्याएको प्रति असन्तुष्टि व्यक्त गरे। सरकार संघीयताका पक्षमा रहेको भए चाँडै विधेयक ल्याउन माग गरे। वर्तमान सरकार संघीयताको मर्म र भावना विपरीत चलिरहेको उनको दावी छ। प्रशासनिक संघीयतालाई दरिलो बनाउनको निम्ति र प्रशासनिक संघीयताबाट राजनीतिक र आर्थिक संघीयता पनि दरिलो हुने भएको कारणले गर्दा सरकारसँग छिट्टै निजामती ऐन बनाउनको निम्ति संघीय निजामती विधेयक सरकारले प्रस्तुत गरोस् संसदमा। उनले नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संगठनले नेपालको विशिष्टकृत शिक्षाको केन्द्र तथा पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयलाई पटक पटक तालाबन्दी गरेर बन्द गराउन खोजेको पनि आरोप लगाएका छन्। अब बाँकी न्यूज। भोजपुरी खुकुरीको ख्याति र माग अझै उस्तै छ, तर कच्चा पदार्थ र दक्ष कालीगढको अभावमा सङ्कटमा परेको छ। राज्यले वन पैदावारमा लगाएको निषेध र स्थानीय कालीगढले आफ्ना सिप पुस्तान्तरण गर्न नसक्दा यो पेसा नै लोप हुने अवस्थामा पुगेको हो। एक रिपोर्ट। विक्रम सम्मत 1965 सालतिरबाटै भोजपुरमा खुकुरी बन्न थालेको हो। 2027 सालमा राजा महेन्द्र आफ्नो राजकीय भ्रमणको क्रममा भोजपुर आउँदा बोक्खिमका शिल्पकार सिंहबहादुर विश्वकर्माले खुकुरी उपहार स्वरूप दिएका थिए। खुकुरीको कौशलबाट आकर्षित बनेपछि राजा महेन्द्रले त्यस समयको 1000 रुपैयाँ उनलाई बक्सिस स्वरूप दिएका थिए। त्यही समयदेखि भोजपुरे खुकुरीले लोकप्रियता पाएको कथन छ। जिल्लाभित्र सदरमुकाम लगायत 35 बढी स्थानहरूमा बुदुना, सिरुपाते, बाँसपाते लगायत खुकुरी उत्पादन हुन्छ।
घरेलु प्रयोजन र देश विदेशमा कोसेलीको मुख्य आकर्षणको रूपमा रहेको खुकुरीको माग र लोकप्रियता बढ्दो छ। खुकुरीको माग प्रशस्त भए पनि कच्चा पदार्थ र दक्ष कालीगढको चरम अभाव छ। कच्चा पदार्थ अभावले गर्दा चाहिँ अलिकति अहिलेका युवाहरू पनि सबै विदेश हुनु परेको छ। अब बुद्धि भए पनि अब सरकारले नभएपछि बुद्धि नै मात्रै देखाएर भएन। अब कोइला भयो, अब कच्चा पदार्थ फलाम इत्यादि कोइला पित्तल सबै मेन कुरो भनेको हामीलाई यसमा अब कोइलाकै समस्या हो। अब सरकारले गर्छ अब हामीलाई अब ओखरको काठ चाहिने मेन अब बिँडहरू बनाउन हो, त्यो भने दिँदैन। पञ्चायतकालदेखि बहुदलसम्म आउँदा यहाँ उत्पादित खुकुरी धरान, विराटनगर, काठमाडौँ लगायतका सहरहरू तथा भारत, चीन, बङ्गलादेश, पाकिस्तान, ब्रुनाई, सिङ्गापुर, हङकङ, जापान, कोरिया, बेलायत लगायतका राष्ट्रहरूमा निर्यात हुँदै आएको थियो। अहिले पनि महिनामा 300 देखि 450 को हाराहारीमा खुकुरीको माग आउने गरेकोले भ्याइ नभ्याइ हुन्छ। खुकुरी बनाउने पेसालाई कारखाना उद्योगको रूपमा विकास गरी देशमै स्वरोजगार बनाउने किसिमको राज्यले नीति नबनाउँदा युवाहरू विदेशिनु परेको र पेसा सङ्कटमा परेको युवा उद्यमीहरू बताउँछन्। गाउँमै अलिकति प्रशस्त नै बनिन्छ अनि अब बाहिर पनि अब अलिक कम मात्रै भएर चाहिँ अहिले चाहिँ अब जोस् अब चल्दै नचल्ने एउटा गुजारा चाहिँ चल्छ। अब त्यस्तो पहिलाको जस्तो पर्याप्त चाहिँ अब पुर्याइ नपुर्याइ चाहिँ हुँदैन। विभिन्न आकर्षक बुट्टादार हुने भएकाले देश विदेशमा पनि उत्तिकै चर्चा बटुलेको भोजपुरे खुकुरी बढीभन्दा बढी पश्चिमी युरोपेली मुलुकहरूमा मायाको चिनोको रूपमा पुग्ने गर्दछ। कडा कानुनका कारण खाडी अरबियन मुलुकहरूमा यहाँका खुकुरीहरू खुल्ला रूपमा लान नमिल्ने भए पनि सालका काठबाट निर्मित सजावट काठे खुकुरीहरू चिनो स्वरूप लाने गरिएको छ। तर केही समय यता कच्चा पदार्थ र कालीगढको अभावमा बजार माग धान्न नसकेपछि बाहिरबाट कमर्सल किसिमका खुकुरीहरू ल्याएर बिक्री हुने गरेको छ। राम्रो तरिकाले यस्तो अब कच्चा पदार्थहरू नपाएको कारणले अलिक हामीहरूले खुकुरीको डिमान्ड भने जति पुर्याउन सकिराखेको छैन। त्यसमा अब कतैबाट यो कच्चा पदार्थ सरकारले केही सहयोग गरिदिएर हामीहरूलाई अलिकति सहयोग सुविधा भए जुन हामीहरूले चाहिने भनेको अब एउटा जङ्गलमा काठ ओखरको काठ अथवा सतीसाल सिसाउ हामीहरूलाई यस्तो यस्तो चिज चाहिन्छ। गोर्खाली शानको रूपमा चिनिएको भोजपुरे खुकुरीसँग जोडिएको ऐतिहासिकता र व्यावसायिकता प्रति मध्यनजर गर्दै स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट प्रमित राईको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। कैलालीको घोडाघोडी नगरपालिका 4 मा पर्ने मेलघट्टी सामुदायिक वनमा आर्थिक अनियमितता भएको पाइएको छ। पछिल्लो समय प्रायजसो सामुदायिक र वैज्ञानिक वनहरू वन माफियाहरूको कब्जामा छन्। तर यो सामुदायिक वनमा भने रक्षक अर्थात् समितिका सदस्यहरूले नै अतिक्रमण दोहन गर्न थालेका छन्। एक रिपोर्ट। आर्थिक वर्ष 2078-79 मा उक्त सामुदायिक वनले 4721 क्युफिट काठ कटानको अनुमति पाएको थियो। वन समितिले काटिएको काठ उपभोक्तालाई आवश्यकताका आधारमा वितरण गर्ने निर्णय पनि गर्यो। समितिले 3 समूह बनाएर काठ वितरणको जिम्मा दिएको थियो। काठ वितरणको जिम्मा पाएका मध्ये एक समूहले समितिकै संरक्षणमा 463 क्युफिट काठ गायब पारेको छ। काठ गायब गर्ने लक्ष्मीप्रसाद न्यौपाने भने अहिले पनि काठ आफूसँगै रहेको दाबी गर्दै आएका छन्। कमिटीलाई कतिखेर ल्याउँछु कति मैले नलिएपछि यस्तो पूर्वमा नलिए हुन्छ भनेपछि नल्याउँदा हुन्छ भन्ने कुरा एउटा 99% के हुन्छ मैले नलिए हुन्छ भनेपछि म त्यहाँ राखेको छु हजुरको ल्याउने समस्यै छ तपाईँले भनेपछि मेरो राखेको छ ल्याइदिन्छु भनेर मैले पटक पटक भनिरहेको छु। समितिको निर्णय अनुसार साउन 9 गतेभित्रै काठ वितरण गरिसक्नुपर्ने थियो। तर समितिले आफैले म्याद समाप्त भएको 1 हप्ता अर्थात् 16 गते वन कार्यालयका सचिव अप्सरा सञ्जालको कृत्य हस्ताक्षर गरेर बिक्री गर्ने प्रयास गरेको थियो। सामुदायिक वनको काठ दाउरा सङ्कलन तथा बिक्री वितरण सम्बन्धी ऐन 2074 अनुसार वनको काठमा सबैभन्दा पहिले उपभोक्ताको स्वामित्व रहन्छ। सो ऐनमा वन समितिले अनुगमन गरी उपभोक्ताहरूलाई आवश्यकता अनुसार प्रचलित बजार भाउको झण्डै आधा मूल्यमा काठ वितरण गर्न पाउने प्रावधान छ। सोही प्रावधानको दुरुपयोग गर्दै वन समितिले माफियासँगको मिलेमत्वमा काठ बिक्री गरेको हो। वन समितिका अध्यक्ष टीकाराम चौधरीले भने कति काठ वितरण भयो भन्ने समेत जानकारी नभएको बताएका छन्। जानकारी त अब निवेदन दिए अनुसार 22 जनाको काठ अहिले चाहिँ जो विवादित छ त्यो तिनीहरूको नाम त मलाई थाहा छ। तर त्यो काठ अहिलेसम्म चाहिँ नआएको अब अवस्था अब जो जिम्मा लगेर गएको थियो चिराउन
त्यो मान्छेलाई मैले पटक पटक फोन गरेँ, पटक पटक निसित भेटेर भन्दा पनि उनले आउँछ मात्रै भन्नुभएको थियो। अहिलेसम्म आइपुगेको छैन। काठ लिएका उपभोक्ताहरूको सूचीमा परेका अधिकांश उपभोक्ताहरूले काठ नपाएको गुनासो आएपछि डिभिजन वन कार्यालय पहलमानपुरले उक्त वनलाई सोधपुछका लागि पत्राचार गरेको जनाएको छ। सम्बन्धित उपभोक्ताले काठ नपाएको र समेलमा पनि काठ नभएको भन्ने कुरा हामीले पनि बुझ्नमा आएको थियो। त्यसपछि अनुसन्धानको लागि चाहिँ हामीले सम्बन्धित समूहलाई चाहिँ यो अवस्थामा के भएको, तपाईँहरूले को व्यक्तिलाई कति काट दिनुभएको र त्यो काठ कहाँ गएको छ भनेर डिभिजनले सब डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय चाहिँ सम्बन्धित समूहलाई पत्र गरिसकेको अवस्था। हालसम्म वन समितिले नक्कली उपभोक्ताका नाममा 12 लाख बढीको कारोबार गरेको जनाएको छ। घटना बाहिरिएपछि वन समितिका सदस्यहरू नै ढाकछोप गर्न लागि परेका छन्। काठ गायब गर्ने न्यौपानेले समाचार रोकिदिन भन्दै पटक पटक यसरी आग्रह गरेका थिए। तपाईँ हामी सबै भाइहरू दाइ हो होइन, त्यो भएर के कसरी हुन्छ मिलाएर जाउँ भाइ। त्यो अब 10,000 10-15 हजार रुपियाँ खर्च व्यवस्था गरिदेला नि। त्यो भने तपाईँ हामीलाई प्रभावमा पार्न एक किसिमको खोज्नु भयो नि। त्यो अलि गलत प्रभावमा तपाईँले मैले के डुम्बेट गरेर बोलेको छैन। मैले के भने 10-15 हजार खर्च लैजाऊ होइन, 10,000 रुपियाँ खर्च लैजाऊ होइन, त्यो कुरा छोडिदेऊ, 3 वर्ष नलाग। उपभोक्ताको नाममा सस्तोमा काठ खरिद गर्न पाउने भएपछि न्यौपानेले वन समितिको मिलेमतोमा यस्तो कार्य गरेको स्थानीयहरूको बुझाइ छ। न्युज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट। सांसदहरूको कार्यकाल सकिने लाग्दा बल्ल लुम्बिनी प्रदेश सभाका संसदीय समितिले पूर्णता पाएका छन्। लुम्बिनी प्रदेश सभामा 7 मध्ये 4 वटा संसदीय समिति 1.5 वर्षदेखि नेतृत्वविहीन थिए। मिनी संसदको रूपमा रहेका संसदीय समितिहरू नेतृत्वविहीन भन्दा समितिहरू पनि निष्क्रिय बनेका हुन्। सरकारका गतिविधिमाथि प्रत्यक्ष रूपमा अनुगमन र मूल्याङ्कन हुने संसदीय समिति निष्क्रिय बन्दा सरकार काम कारबाहीमा सन्तुलन हुन सकेको थिएन। 4 वटा विषयगत समितिमध्ये 3 वटा समितिको सभापति प्रमुख प्रतिपक्षी दल एमाले पाएको छ। सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका विष्णुपन्थी, अर्थ उद्योग तथा पर्यटन समितिको सभापतिमा राष्ट्रिय जनमोर्चाकी तारा जेसी, कृषि वन तथा वातावरण समितिको सभापतिमा एमालेकी जाल्पा भूषाल र सामाजिक विकास समितिको सभापतिमा एमालेकै बाबुराम गौतम निर्विरोध निर्वाचित भएका हुन्। उनीहरूले शुक्रबार नै पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। अब बिजनेस न्युज। हिताजी होम अप्लायन्सले नयाँ उत्पादनहरू बजारमा उपलब्ध गराउने भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै हिताचीले घरयासी सामग्री बजारमा उपलब्ध गराउने घोषणा गरेको हो। घरयासी सामग्रीमा हिताचीले माइक्रोवेभ, वासिङ मेसिन, भ्याकुम क्लिनर, फ्रिज उपलब्ध गराउने भएको हो। हिताचीका सम्पूर्ण घरयासी सामग्री सस्तो, सरल र भरपर्दो भएकाले नेपालका हरेक घर घरमा पुर्याउने योजना भएको कम्पनीको भनाइ छ। विश्वभर 150 भन्दा बढी देशमा हिताचीका घरयासी सामग्री उपलब्ध छन् भने अब यहाँ पनि नेपालीहरूको आवश्यकताको मध्यनजर गर्दै हिताचीले सो सामग्री नेपालमा उपलब्ध गराउन लागेको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। बाइसौं राष्ट्रमण्डल खेल शुक्रबार इङ्ल्यान्डको बर्मिङहममा सुरु भएको छ। खेलको औपचारिक सुरुवात बेलायती राजकुमार चार्ल्सले महारानी एलिजाबेथको सन्देश पढेर गरेका थिए। 30,000 दर्शकमाझ भव्य रूपमा सुरु गरेको प्रतियोगिता 11 दिनसम्म चल्नेछ। प्रतियोगितामा विभिन्न 72 देशका 5,000 बढी खेलाडीले 280 पदकका लागि प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको उद्घाटन अस्ट्रेलियाको मार्च पासबाट गरिएको थियो। आयोजक इङ्ल्यान्ड अन्तिममा देखिएको थियो। उद्घाटन कार्यक्रममा 10 मिटर लामो साँडे बनाएर बर्मिङहमले गरेको सङ्घर्ष देखाइएको थियो। सङ्घर्षपूर्ण अवस्थाबाट कसरी समृद्धिको यात्रामा अगाडि बढ्न सफल भयो भन्ने सन्देश दिन खोजिएको थियो। न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। संसदीय छानबिन समितिले तत्कालीन अर्थमन्त्री शर्मालाई चोख्यायो। गभर्नर एम अधिकारी विवाद प्रकरणसँग सौदाबाजी भएको आशंका। छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन। सरकारले एसपीपी सम्बन्धी लिखित जानकारी अमेरिकालाई साउन 9 मा गराएको परराष्ट्र मन्त्री खड्काको दावी। अमेरिकाले भन्यो पत्र
प्राप्त भइसक्यो। एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाई। काठमाडौँ महानगरपालिका सडकका खाल्डा पुर्ने अभियानमा पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याए पनि समन्वय अभावमा प्रगति भने न्यून। अब चाहिँ आशा गरौँ उहाँको दृष्टिकोण चाहिँ राम्रो लागिरहेको छ। विकासमा व्यथितिबारे प्रतिनिधि सभा बैठकमा सांसदहरूले गराए सरकारको ध्यानकर्षण। निर्मला पन्तको हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै सुरक्षा निकायको आलोचना। यदि त्यतिकै बोलेर हटाउन यदि सोच गर्नु भएको छ भने यो दिवा स्वप्न हो। र श्रीलङ्कालाई विश्व ब्याङ्कले आर्थिक तथा वित्तीय सहयोग नगर्ने, आर्थिक सुधार नीति नबनाएसम्म सहयोग नगर्ने ब्याङ्कको शर्त। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, वातावरण संरक्षणका नाममा वन तथा वातावरण मन्त्रालयले प्लास्टिकबाट बनेका फूलगुच्छाको आयात, उत्पादन, बिक्री वा भण्डारण गर्न लगाएको रोक ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।